नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। यो भिडियोमा तपाईहरुले जर्मनी ल्याङ्ग्वेजको बेसिक मिनिङहरु रिड गर्न सक्नुहुन्छ, जुन दैनिक जीवनमा युज हुने कुराहरु तपाईले यो भिडियोमा एकदम इजी तरिकाबाट बुझ्न सक्नुहुन्छ। किनभने माघबाट चाहिँ तपाईको नेपाल सरकारले जर्मनीमा वर्क भिजामा लाने भनेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईले बेसिक ए लेभल सम्मको जर्मन भाषा सिक्नु भयो भने तपाईको लागि इन्टरभ्युमा सजिलो हुन्छ र तपाईले अब यो क ख एबीसीडी बुझ्नु भएको छैन भने मैले अगाडि भिडियो बनाएर अपलोड गरेको छु, त्यहाँ गएर तपाईले हेर्नु होला। र अब यहाँ तपाईले देख्न सक्नुहुन्छ इक भनेको म, इक म, डु तिमी, डु अथवा डु भनेको चाहिँ तिमी, डु अथवा डु तिमी, डु तिमी, भिय भनेको हामी, र साइलेन्ट हुन्छ, भिय भनेको हामी, भिय हामी, एद हरेक, एद हरेक, आल्ले सबैजना, आल्ले सबैजना, इंग्लिशमा अल पर्सन, आल्लेज भनेको सबै वस्तु, आल्लेज सबै वस्तु। तपाईको इंग्लिश कमजोर छ भने इंग्लिश मिनिङ पनि चेक गर्नु होला। केट्रेन सक्छ, सक्छौं, क्यान, केट्रेन सक्छ, सक्छौं। दैर्फेन भनेको सक्छ, सक्छौं अनुमतिका साथ। म्युसेन भनेको गर्न पर्छ जसरी पनि, इंग्लिशमा we have to do। भोल्लेन गर्नुपर्छ चाहना, I want to do भने जस्तै भोल्लेन गर्नुपर्छ, भोल्लेन गर्नुपर्छ। हाबेन छ, हाबेन छ, इंग्लिशमा टु ह्याभ, हाबेन छ। जाइन हुनु, जाइन हुनु, टु बी, जाइन हुनु। भेर्देन भेर्देन धनी बन्नु, रोगी बन्नु, बलियो बन्नु, भेर्देन धनी बन्नु। 20 भोलिसम्म, पछिसम्म, 20 भोलिसम्म, पछिसम्म। दुर्क हुँदैन मध्यमबाट मार्फत, दुर्क हुँदैन मध्यमबाट मार्फत। फोअ को लागि, फोअ को लागि, र साइलेन्ट हुन्छ। गेगेन विपरीत, गेगेन विपरीत। ओएन बिना, ओएन बिना, इंग्लिशमा विथआउट, ओएन बिना। औस बाहिर, औस बाहिर। औस बाहेक, औस बाहेक। मित भनेको चाहिँ सँग, मित सँग। नाक पछि समय,
सहर वा देश पनि भनिँदो रहेछ, सहर वा देश। नाक भनेको चाहिँ पछि सहर वा देश अरे। हिन्द भनेको पछाडि, हिन्द पछाडि। नेबे नेबेन आडैमा नजिकै, नेबेन आडैमा नजिकै। युबर माथि, उन्त मुनि, उन्त मुनि। फोर अगाडि, चुइसेन बिचमा, चुइसेन बिचमा। चुइसेन बिचमा। औसराल्प बाहिरपट्टिको भाग, औसराल्प बाहिरपट्टिको भाग। इनरहाल्प भित्रपट्टिको भाग, इनरहाल्प भित्रपट्टिको भाग। इनर हाल्प। स्टार्ट एन्ड स्टार्ट, स्टार्ट एन्ड स्टार्ट भनेको चाहिँ सट्टामा, स्टार्ट एन्ड स्टार्ट सट्टामा। भेरेन्द हुँदै गर्दा, भेरेन्द हुँदै गर्दा। भेगेन त्यसकारण, भेगेन त्यसकारण। भेगेन त्यसकारण। भान कहिले, भान कहिले होइन, भान कहिले होइन। भारुम किन, वाइ, भारुम किन, वाइ, भारुम किन। भारुम किन। हार्स के, हार्स के अथवा वाट। वेयर, वेयर को, हु, वेयर को। आब तर, बट, आब तर, इङ्ग्लिसमा बट, आब तर। ओदा अथवा, ओदा अथवा, इङ्ग्लिसमा अर, ओदर अथवा। र साइलेन्ट हुन्छ। भाइल किनभने, भाइल किनभने, भाइल किनभने। भेन यदि, भेन यदि, इफ, भेन यदि, इफ। अर्बाइत काम, अर्बाइत काम, वर्क, अर्बाइत काम, वर्क, अर्बाइत काम। अलाइन एक्लो, अलाइन एक्लो, अलाइन एक्लो। आल्ट, आल्त भनेको उमेर अथवा एज, आल्ट, आल्त उमेर, एज, आल्ट, आल्त। औक पनि, औक पनि अल्सो। बाइदे दुवै, बोथ, बाइदे
दुबई, बाहिदे दुबई, बोथ, दोर्थ त्यहाँ, दोर्थ त्यहाँ, आइगेन्टलिक वास्तवमा, अर्थमा, आइगेन्टलिक, आइनमाल एकपटक, आइनमाल एकपटक, आइनमाल एकपटक, हालो हाई, हालो हाई। यसरी तपाईले जर्मनी भाषा सिक्न सक्नुहुन्छ। तर सबैभन्दा पहिले चाहिँ तपाईले अब 1 2 3 एबीसीडी चेक गर्नु होला। मैले अगाडि भिडियो बनाएर अपलोड गरेको छु यही तरिकाबाट, नेपालीमा पनि लेखिदिएको छ, इङ्ग्लिसमा पनि। त्यो हेरिसकेपछि तपाईले बिस्तारै बिस्तारै मिनिङहरू रिड गर्न सक्नुहुन्छ।